यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयको रूपमा मैले शाखा अधिकृत पदको चौथो पत्रको पाठ्यक्रममै रहेको छ। यहाँको नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन भन्ने टपिक रहेको छ। त्यस अन्तर्गत सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन भन्ने टपिकहरू रहेका छन्। ती टपिकहरू अन्तर्गत मैले सार्वजनिक सुनवाई र सामाजिक परीक्षणको बारेमा बताइसकेको छु र यी दुई बिचको भिन्नता पनि बताइसकेको छु। त्यसको बारेमा यहाँ अघिल्लो एपिसोडमा हेर्न सक्नुहुन्छ भने मैले आजको भिडियोमा चाहिँ सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कनको बारेमा बताउने छु। सँगसँगै यहाँलाई जुन सामाजिक परीक्षण र सार्वजनिक परीक्षणको भिन्नताको बारेमा कन्फ्युजन भएको भन्ने धेरै ठाउँबाट मलाई जानकारी पनि आएको थियो। त्यो हिसाबले मैले सामाजिक परीक्षण र सार्वजनिक परीक्षणको भिन्नतालाई पनि बताउने छु। त्यसले यहाँहरूलाई राम्रोसँग यी चारवटै पक्षहरूको बारेमा जान्न, यी चारवटा पक्षको फरकलाई थाहा पाउन, राम्रोसँग आफूले बुझ्न र परीक्षामा यी सम्बन्धमा जोडेर जुनसुकै प्रश्न आयो भने पनि राम्रो तरिकाले लेख्नको लागि यो भिडियोले यहाँलाई निकै सहजता प्रदान गर्नेछ, निकै सहयोग पुर्याउनेछ भन्ने अपेक्षा र विश्वास लिएको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। यहाँले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ। यहाँहरूलाई जानकारीको रूपमा भिडियो आउन साथ, अपलोड हुन साथ यहाँलाई जानकारी आउनेछ। त्यसैले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्ने अनुरोधका साथ म आजको मूल विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयमा म सुरुमा सार्वजनिक परीक्षणतर्फ जान चाहन्छु। सार्वजनिक परीक्षण भनेको के हो त भन्दाखेरि सार्वजनिक रूपमा गरिने परीक्षण भन्ने बुझ्नु पर्यो। सुरुमा त सार्वजनिक परीक्षण भन्ने के रहेछ त भन्दाखेरि सार्वजनिक रूपमा गरिने परीक्षण रहेछ। भनेको सार्वजनिक निकायबाट सञ्चालित कार्यक्रमहरूको अनुमानित लागत तथा वास्तविक खर्च र प्राप्त उपलब्धिको बारेमा सेवाग्राही सरकारवालाहरूको प्रत्यक्ष सहभागितामा सार्वजनिक रूपले जानकारी गराउने, लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने पद्धति वा विधि नै के हो त भन्दाखेरि सार्वजनिक परीक्षण हो। सार्वजनिक परीक्षणले के गर्दो रहेछ त भन्दाखेरि कुनै पनि आयोजना हुनसक्छ, क्रियाकलाप कार्यक्रमहरू हुनसक्छ। त्यो कार्यक्रमहरूको बारेमा, त्यो कार्यक्रमहरू भए पछाडि त्यो कार्यक्रमको बारेमा जानकारी गराउने अथवा अगाडि पनि गराउन सकिन्छ, पछाडि मात्रै भन्ने चाहिँ होइन। यद्यपि मूलतः यसले चाहिँ अगाडि पनि त्यो कार्यक्रमको बारेमा जानकारी चाहिँ गराउन सकिन्छ, तर पछाडि चाहिँ सम्पन्न भए पश्चात चाहिँ अनिवार्य रूपमा गराउनु पर्ने हुन्छ। त्यो गराउँदाखेरि चाहिँ के त भन्दा आयोजना कहिले सम्झौता भएको थियो, कहिले त्यो कार्यक्रम सुरु भएको थियो, कहिले सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ, सम्पन्न हुने मिति कहिले हो, हैन, कति बजेट छुट्याइएको हो, लागत अनुमान कति थियो, हैन, त्यसपछि खर्च कति भयो, हैन, उपलब्धि कति भयो, यी सबै कुराको चाहिँ विस्तृत बारेमा सार्वजनिक रूपमा जानकारी गराउने विधि वा पद्धति के हो त सार्वजनिक परीक्षण हो। जसले के गर्छ त भन्दाखेरि सार्वजनिक रूपमा सबैलाई राखेर त्यो सबै कुराहरूको सार्वजनिक रूपमा परीक्षण गरिन्छ। त्यसैले यसलाई के भनिन्छ? सार्वजनिक परीक्षण भनिन्छ। यो चाहिँ के हो त भन्दाखेरि सार्वजनिक निकाय वा गैर सरकारी संस्थाहरू अथवा समुदाय स्तरबाट सञ्चालित आयोजना, कार्यक्रम, हैन, वा क्रियाकलापहरूको सम्बन्धमा पारदर्शिता, जवाफदेहिता र जिम्मेवारीलाई सुदृढ गर्न अवलम्बन गरिने सहभागितामूलक पद्धति वा प्रक्रियाको रूपमा सार्वजनिक परीक्षण रहेको हुन्छ। के गर्छ त यसले भन्दाखेरि अनुमानित लागत कति थियो, खर्च कति भयो, उपलब्धि कति भयो, हैन, यो सबै बारेमा चाहिँ जानकारी गराइन्छ र सार्वजनिक रूपमा यसको चाहिँ के हुन्छ? लेखाजोखा हुन्छ। त्यसै कारणले यसलाई सार्वजनिक परीक्षण भनिएको हो। वित्तीय कारोबार एवं कोषको अवस्था र प्रगतिको समीक्षा पनि गरिन्छ। आयोजना सम्पन्न भए पश्चात पनि गरिन्छ र तर चाहिँ अब आयोजनाहरू चाहिँ सञ्चालन हुनुभन्दा अगाडि अथवा आयोजनाको सञ्चालनको प्रारम्भमा तथा रकम भुक्तानी गर्नुभन्दा पूर्व जुन रकम चाहिँ विभिन्न किस्ताहरूमा वितरण गरिएको हुन्छ, त्यो किस्ताको रकम चाहिँ भुक्तानी गर्नु पूर्व पनि चाहिँ सार्वजनिक परीक्षण गर्न सकिन्छ। किनभने साना साना आयोजनाहरू छन्, छोटो अवधिका आयोजनाहरू छन् भने त्यो सम्पन्न भए पश्चात मात्रै सार्वजनिक परीक्षण गरिन्छ भने ठुला अलिकति बहुवर्षीय आयोजनाहरू छन् भने त्यस्तोको हकमा चाहिँ के गरिन्छ त भन्दाखेरि सुरुमा पनि अथवा चाहिँ बीचमा पनि बीचमा वार्षिक रूपमा पनि गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ सार्वजनिक परीक्षण के हो त भन्दाखेरि एउटा चाहिँ भुक्तानी दिनुभन्दा अगाडि र त्यो आयोजना अथवा त्यो क्रियाकलाप, त्यो कार्यक्रमको बारेमा सार्वजनिक रूपमा चाहिँ उनीहरूलाई जानकारी गराएर यो कार्यक्रम ठिक छ, यो यसरी यसले यो लाभ दिन्छ, यो लाभ दिन सक्यो, यति खर्च भयो, हैन, यी सबै कुराहरूको विस्तृत परीक्षण चाहिँ सार्वजनिक रूपमा गरिने पद्धति चाहिँ सार्वजनिक परीक्षण हो। मैले यसलाई भनिसकेँ। ठुला र लामो अवधिका आयोजनाहरू छन् भने चाहिँ त्यसलाई चाहिँ धेरै पटक पनि हुन सक्ने भयो। साना 1 वर्षीय, हैन, अथवा त्योभन्दा साना छन् भने त त्यसमा चाहिँ एकपटक मात्रै गरिन्छ। त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब सार्वजनिक परीक्षण गर्दाखेरि चाहिँ प्राय चाहिँ अब विशेष गरी चाहिँ स्थानीय तहमा बनेका चाहिँ जुन कार्यविधिहरू निर्देशिकाहरू छन् तिनले चाहिँ अझ बढी चाहिँ के उल्लेख गरेको छ भन्दाखेरि सार्वजनिक परीक्षण गर्दाखेरि चाहिँ सार्वजनिक परीक्षण गर्नुभन्दा कम्तीमा पनि 7 दिन अगावै सार्वजनिक परीक्षण हुने मिति समय स्थान हैन खोलेर अथवा चाहिँ स्पष्ट गरेर त्यसमा चाहिँ के गर्न त भन्दाखेरि त्यहाँका स्थानीय उपभोक्ता हैन अनि त्यहाँबाट उपभोक्ता समितिहरू समुदायका सदस्यहरू जनप्रतिनिधिहरू समेतलाई चाहिँ सूचना दिनुपर्छ र उनीहरू समेतको उपस्थितिमा के गर्नुपर्छ सार्वजनिक परीक्षण गर्नुपर्छ भन्ने प्रावधानहरू रहेका छन्। अब परीक्षामा कसरी लेख्न पर्यो त भन्दाखेरि अब सार्वजनिक परीक्षण के रहेछ त भन्दा सञ्चालित कार्यक्रमहरूको अनुमानित लागत तथा वास्तविक खर्च र प्राप्त उपलब्धिको बारेमा सेवाग्राही वा सरकारवालाहरूको प्रत्यक्ष सहभागितामा सार्वजनिक रूपले जानकारी गराउने लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने विधि वा पद्धति चाहिँ सार्वजनिक परीक्षण रहेछ भन्ने हिसाबले बुझ्नु पर्यो। र यो त के हो त भन्दाखेरि सार्वजनिक रूपमा गरिने परीक्षण हो हैन। यो हिसाबले हामीले बुझ्नु पर्यो। यसमा चाहिँ अनुमानित लागत कति थियो, खर्च कति भयो, उपलब्धि कति भयो, यो सम्बन्धमा जानकारी गराई सार्वजनिक रूपमा चाहिँ लेखाजोखा गरिने पद्धतिको रूपमा सार्वजनिक परीक्षण रहेको छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ यसको परिभाषा गर्दा। सार्वजनिक परीक्षण गर्दाखेरि के कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ त भन्ने कुराहरुलाई पनि ख्याल गर्नुपर्छ। सार्वजनिक परीक्षण गर्दाखेरि मुख्यतया केही कुराहरुमा ध्यान दिनुपर्छ। जस्तै एउटा त उनीहरुलाई पूर्व सूचना दिने कुराहरु भयो, कोलाई बोलाउने भन्ने कुराहरुमा सूचना दिने कुराहरु पनि गर्नुपर्यो। सम्बन्धित उपभोक्ता समुदायका सदस्यहरु हैन, उपभोक्ता समितिहरु, नागरिक समुदाय हैन, जनप्रतिनिधिहरु यिनीहरुलाई चाहिँ उपस्थित गराउनु पर्यो अथवा सूचना दिनु पर्यो। र निकायले चाहिँ अब चाहिँ जुन चाहिँ सार्वजनिक परीक्षण गर्ने निकाय हो उसले चाहिँ एउटा सहजकर्ता मार्फत के गर्ने त हो त भन्दाखेरि अब चाहिँ त्यो आयोजना, त्यो क्रियाकलाप अथवा त्यो कार्यक्रमको बारेमा त्यो विवरणहरु प्रस्तुत गर्ने भयो। मैले अगाडि भनेकै कुराहरु जुन आयोजनाको नाम, स्थल, ठेगाना हैन, सुरु हुने वा भएको मिति, खर्च भएको, हालसम्मको उपलब्धि यी सबै कुराहरु चाहिँ के गर्छ त भन्दाखेरि जानकारी गराउँछ। त्यो हिसाबले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सहभागीहरुलाई चाहिँ त्यो विवरणहरु प्रस्तुत गरेपछि चाहिँ सहभागीहरुलाई चाहिँ आफ्ना विचारहरु, धारणाहरु राख्नको लागि दिनुपर्ने हुन्छ र उनीहरुलाई आफ्नो विचार धारणा राख्नको लागि प्रोत्साहित पनि गर्नुपर्ने हुन्छ। यसमा मुख्यतया गरेर विवरणहरु भनेको के हुन्छ त भन्दाखेरि कार्यक्रम आयोजनाहरुको नाम, स्थल हैन अथवा ठेगाना कहाँ छ, कुन स्थलमा चाहिँ यो कार्यक्रम आयोजना भइरहेको छ अथवा यो आयोजना सञ्चालन भइरहेको छ भन्ने कुराहरु, अनि लागत रकम कति हो हैन, सुरु हुने हो अथवा चाहिँ भइसकेको हो, सुरु हुने मिति हो अथवा चाहिँ भइसकेको त्यसको मिति हैन, सुरु भएको मिति अथवा सुरु हुने मिति राख्नु पर्यो। त्यसपछि प्राप्त रकमहरु प्राप्त भइसकेको छ भने कति रकम प्राप्त भएको छ, कति किस्ता प्राप्त भएको छ, अनि सम्पन्न हुने मिति कहिले हो या सम्पन्न भइसक्यो भने कहिले भइसक्यो हैन, यो कुराहरु भए। त्यसैले ठेक्का वा सम्झौता गर्ने चाहिँ कम्पनी कुन हो हैन, अथवा उपभोक्ता समिति हो भने कुन उपभोक्ता समिति हो, फर्म हो भने कुन फर्म कम्पनीहरु हुन्, यी कुराहरु पनि स्पष्ट हुनु पर्यो। त्यसपछि गएर आम्दानी खर्चको विवरणहरु स्पष्ट रूपमा दिनु पर्यो। मौद्दात रकम कति छ, भुक्तानी बाँकी छ भने कति बाँकी छ, कोलाई बाँकी छ हैन, यी कुराहरु पनि स्पष्ट रूपमा हुनु पर्यो। त्यसै गरी योजनाको लक्ष्य प्रगति के थियो हैन, अनि त्यो लक्ष्य प्रगतिलाई चाहिँ मा चाहिँ के कति हासिल भयो, यो सबै कुराहरु लगाएको विवरण विस्तृत रूपमा चाहिँ त्यो उपस्थितिमा प्रस्तुत गरिन्छ। र त्यो प्रस्तुत गरिसके पछाडी के गरिन्छ त भन्दाखेरि सहभागीहरुलाई विचार धारणाहरु राख्नको लागि प्रोत्साहित गरिन्छ, राख्न दिइन्छ। उनीहरुले राखेका कुराहरुलाई पनि हामीले के गरिन्छ त भन्दाखेरि टिप्पणी गरिन्छ र चाहिँ तिनीहरुका सल्लाह सुझावहरुलाई पनि एउटा चाहिँ के गरिन्छ त फिडब्याकको रूपमा, सुझावको रूपमा पनि लिइन्छ। एउटा फिडब्याकको रूपमा पनि रहने भयो। किनभने यदि सम्पन्न भए पछाडी गरिएको सार्वजनिक परीक्षण छ भने, अगाडि नै छ भने त त्यसपछि त उनीहरूले दिएका सुझावहरुलाई आयोजना कार्यान्वयनमा पनि अवलम्बन गर्न सकिने भयो। त्यो हिसाबले चाहिँ सहभागीहरुलाई उनीहरुका विचार धारणा सल्लाह सुझावहरु राख्नको लागि प्रेरित गर्नुपर्छ भन्ने हिसाबले पनि सार्वजनिक परीक्षणको चाहिँ महत्त्व रहेको छ। यो चाहिँ सरकारी र गैर सरकारीहरु तथा सामुदायिक स्तरबाट हुने विकास क्रियाकलाप तथा सेवा प्रवाहहरुलाई छिटो, छरितो, पारदर्शी र मितिव्ययी बनाउन सहजकर्ताको माध्यमबाट यस्तो परीक्षण गराउनुपर्छ भन्ने व्यवस्था रहेको छ। त्यसैले सार्वजनिक परीक्षण गर्दाखेरि सहजकर्ता मार्फत, सहजकर्ताको माध्यमबाट स्थानीय जनप्रतिनिधि, स्थानीय उपभोक्ता समिति, नागरिक समुदाय हैन, त्यहाँका चाहिँ लाभग्राहीहरु जुन हुन्छन्, लाभग्राही चाहिँ समाजका सदस्यहरु, तिनीहरुलाई बोलाएर सार्वजनिक रूपमा यो आयोजना यस्तो, यो क्रियाकलाप यस्तो हैन, यो कार्यक्रम यस्तो, यसले चाहिँ यति पैसाको हो, यसले चाहिँ यो उद्देश्यहरु पूरा गर्ने हो, यो चीजलाई यति फाइदा गर्ने हो, यसमा चाहिँ खर्च यति हुन्छ, लागत अनुमान यति छ, अथवा खर्च भइसक्यो भने यति, सम्पन्न भइसके पछाडी भने खर्च यति भइसक्यो हैन, यी सबै कुराहरुको चाहिँ विवरण चाहिँ प्रस्तुत गर्ने हो चाहिँ केले त भन्दाखेरि सार्वजनिक परीक्षणले। अब सार्वजनिक परीक्षण गर्दाखेरि चाहिँ के प्रक्रियाहरु अवलम्बन गर्नुपर्ने हुन्छ। सार्वजनिक परीक्षण गर्दाखेरि अवलम्बन गर्ने प्रक्रिया या चरणको बारेमा मैले बताइदिए भने सार्वजनिक परीक्षणको बारेमा यहाँलाई अझै बढी क्लियर हुन्छ। अब सार्वजनिक परीक्षण गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला त सार्वजनिक परीक्षण गर्न लागेको सूचना चाहिँ सरकारवालाहरुलाई दिनु पर्यो। जुन मैले अघि भने तिनीहरु विशेष गरी सरकारवालाहरु जो छन् तिनीहरुलाई सूचना
प्रशासन प्रकाशन गरेर जानकारी सरकारहरूलाई चाहिँ सार्वजनिक परीक्षण गर्न लागेको सूचना चाहिँ दिनुपर्ने हुन्छ एउटा। त्यस्तै गरेर आयोजना र उपभोक्ता समितिका पदाधिकारीहरू, जनप्रतिनिधि, नागरिक समाजका प्रतिनिधिहरूलाई चाहिँ आमन्त्रण पनि गर्नु पर्यो। एउटा सूचना प्रसारण गरेर अथवा प्रकाशन गरेर त्यहाँको उपभोक्ता समिति, त्यहाँको चाहिँ समुदाय, लाभग्राही समुदाय, समाजका सदस्यहरूलाई, उपभोक्ताको सदस्यहरूलाई पनि बोलाइने भयो सार्वजनिक सूचना मार्फत। अर्को चाहिँ स्पेसली रूपमा पनि आयोजना, उपभोक्ता समितिका पदाधिकारी, जनप्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरूलाई चाहिँ आमन्त्रण पनि गर्नु पर्यो। भनेपछि यी दुईटै कुराहरू के हुन्छ भन्दाखेरि विशेष गरी सार्वजनिक परीक्षणमा उपस्थित गराउनको लागि यी प्रोसेस चाहिँ अवलम्बन गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो त भन्दा सार्वजनिक परीक्षण गर्ने आयोजना जे छ, जुन आयोजना हो, जुन कार्यक्रम हो, त्यसको चाहिँ विवरण चाहिँ तयार गर्नु पर्यो। भनेको आयोजनाको नाम, स्थल, सम्झौता मिति, लागत अनुमान, हैन, आय व्यय खर्च, उपलब्धि, हैन, भुक्तान दिनुपर्ने छन् त्यो दिनुपर्ने बाँकी रकम, यी सबै कुराहरू चाहिँ सहितको चाहिँ विवरण चाहिँ तयार गर्नु पर्यो। त्यो तयार गरिसके पछाडि के गर्नु पर्छ भन्दा सार्वजनिक परीक्षणमा उपस्थित सबैको चाहिँ हाजिरी पनि तयार गर्नु पर्यो। सार्वजनिक परीक्षणमा चाहिँ सबैको हाजिरी पनि तयार गरेर त्यो अभिलेखको रूपमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर परीक्षण कार्यक्रमको उद्देश्य के हो, कार्य सञ्चालन विधि के हो, समय के हो, आचार संहिता के हो, यो सबै बारेमा चाहिँ त्यो उपस्थिति समुदायमा चाहिँ त्यो बारेमा जानकारी गराउनु पर्यो। परीक्षण कार्यक्रमको उद्देश्य, हैन, कार्य सञ्चालन विधि, समय र आचार संहिताहरूको जानकारी गराउने। त्यसपछि अर्को चरणमा के गर्ने त भन्दा सहभागीहरू बिचको मा चाहिँ जे छलफल हुन्छ त्यो छलफलको चाहिँ टिपोट चाहिँ तयार गर्नु पर्यो। छलफलमा चाहिँ सहभागीहरूको चाहिँ छलफलको चाहिँ टिपोटहरू तयार गरेपछि के गर्नु पर्यो त भन्दा टिपोट तयार गर्दै पनि गर्ने र चाहिँ सहभागीहरूलाई छलफलमा के गर्नु पर्यो, भाग लिनलाई उत्प्रेरित पनि गर्नु पर्यो। उनीहरूलाई चाहिँ भाग लिनको लागि उत्प्रेरित गर्ने, उनीहरूका चाहिँ जिज्ञासा, सल्लाह, सुझाव, समस्या, हैन, गुनासो सबै कुराहरू चाहिँ टिपोट गर्नु पर्यो। त्यसपछि गएर चाहिँ अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो सबैको आधारमा प्रतिवेदन तयार गर्नु पर्यो। प्रतिवेदन तयार गर्दाखेरि चाहिँ सहजकर्ताले चाहिँ परीक्षणको क्रममा प्राप्त गुनासो, प्रतिक्रिया, हैन, तथा सुझावको आधारमा स्थलगत अध्ययन पनि गरेर अनि प्रतिवेदन चाहिँ तयार गर्नु पर्यो र सम्बन्धित निकायलाई चाहिँ सहजकर्ताले के गर्नु पर्यो त दिनु पर्यो। भनेपछि प्रतिवेदन तयार गरेर चाहिँ त्यो सहजकर्ताले चाहिँ के गर्छ त भन्दाखेरि दिन्छ, सम्बन्धित निकायलाई दिन्छ। र चाहिँ अब सार्वजनिक परीक्षण गर्दाखेरि चाहिँ मूलतः सम्बन्धित निकायले नै अथवा त्यो आयोजनाले नै अथवा आयोजनाकै सहजकर्ताले अथवा चाहिँ तपाईँको चाहिँ त्यही आयोजनाको टिम अथवा कार्यक्रमको टिम अथवा निकायको टिमले चाहिँ मै सहजकर्ता रहन्छ। त्यो सहजकर्ताले के गर्छ त भन्दाखेरि यी सबै कुराहरू गर्छ अथवा त्यसले चाहिँ सहजकर्ताको रूपमा प्रस्तुत गर्छ, त्यो छलफललाई टिपोट गर्छ, प्रतिवेदन तयार गर्छ र चाहिँ सम्बन्धित निकायलाई अथवा आयोजनालाई अथवा कार्यक्रमलाई दिन्छ। दिएपछि त्यो कार्यक्रमको आयोजनाले चाहिँ के गर्छ त भन्दा सम्बन्धित निकायलाई जहाँबाट भुक्तानी हुने त्यसलाई चाहिँ दिन्छ त्यो प्रतिवेदन। र दिए पछाडि के गर्छ त भन्दा सार्वजनिक परीक्षण प्रतिवेदनका आधारमा चाहिँ आवश्यक कारबाहीहरू अगाडि बढाउने हो या के गर्ने हो ती सबै कुराहरू सहित त्यसलाई चाहिँ सार्वजनिक गरिन्छ। यसरी चाहिँ यी सबै मूल्याङ्कनहरू चाहिँ गर्दाखेरि चाहिँ यो विधि चाहिँ सार्वजनिक परीक्षणमा अवलम्बन गरिन्छ। सार्वजनिक परीक्षणमा मूलतः के रहेछ त भन्दाखेरि आयोजनाको बारेमा जिम्मेवार र चाहिँ जो चाहिँ लाभग्राही हुन्, जुन चाहिँ त्यहाँ समाजका समुदाय हुन्, जुन उपभोक्ता सदस्यहरू हुन्, ती सबैलाई चाहिँ के गरिन्छ त भन्दाखेरि यो आयोजना यस्तो यति पैसाको हो, हैन, यसले यो कामहरू गर्ने हो अथवा यति काम गर्यो, यति खर्च भयो, यो सबै कुराहरूको चाहिँ विस्तृत जानकारी गराएर सार्वजनिक रूपमा चाहिँ एक्सेप्ट भएपछि त्यो के भयो त बल्ल त्यो चाहिँ सार्वजनिक परीक्षणको रूपमा रह्यो। सार्वजनिक परीक्षण भयो, सार्वजनिक परीक्षणमा सबैले एक्सेप्ट गर्यो भने त्यो सार्वजनिक परीक्षणमा चाहिँ के भयो त सफल भयो भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो सबै मूल्याङ्कनहरू चाहिँ स्थानीय तहहरूमा अलिक बढी चाहिँ प्रयोग गरिएको हुन्छ। त्यसै गरेर चाहिँ राष्ट्रिय योजना आयोगले समेत चाहिँ यो सार्वजनिक परीक्षणको आफूले पनि गर्न सक्ने, हैन, त्यस्तै गरेर चाहिँ अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन चाहिँ 2075 रहेको छ, जुन राष्ट्रिय चाहिँ अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 त्यसले पनि चाहिँ के गरेको छ त भन्दाखेरि सार्वजनिक परीक्षणको बारेमा पनि व्यवस्था गरेको छ। त्यसैले सार्वजनिक परीक्षण के रहेछ त भन्दाखेरि समाजप्रति उत्तरदायी हुने, जवाफदेही हुने, पारदर्शी हुने, हैन, यथार्थ विवरणहरू जानकारी गराउने, अनि त्यो आयोजनाको खर्च, लागत, हैन, त्यस पछाडि गएर चाहिँ त्यसको चाहिँ बचत रकम अथवा चाहिँ त्यसले चाहिँ प्राप्त गरेको प्रतिफल, हैन, त्यसले सम्पन्न गरेको क्रियाकलाप सबैको बारेमा चाहिँ सार्वजनिक रूपमा चाहिँ परीक्षण गर्ने अथवा सार्वजनिक रूपमा प्रस्तुत गरेर त्यसको चाहिँ परीक्षण गर्ने पद्धतिको रूपमा सार्वजनिक परीक्षण रहँदो रहेछ। यति भनिसके पछाडि पक्कै पनि यहाँलाई सार्वजनिक परीक्षणको बारेमा क्लियर भयो भन्ने लाग्छ। अब मैले यहाँलाई सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको बारेमा यसको भिन्नताहरू बताउँछु। त्यो भिन्नताहरू बताइसके पछाडि अझ यहाँलाई सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको बारेमा यहाँलाई थप क्लियर हुन्छ। सामाजिक परीक्षणको बारेमा त मैले अघिल्लो एपिसोडमा पनि यहाँलाई बताइसकेको छु। सामाजिक परीक्षण भनेको चाहिँ त्यो निकायसँग बढी सम्बन्धित हुन्छ। त्यो निकायको चाहिँ वार्षिक रूपमा गर्ने कुराहरू भयो र सँगसँगै चाहिँ यो चाहिँ के त भन्दाखेरि त्यो निकायसँग प्रत्यक्ष सम्बन्ध नभएको बाह्य विज्ञ वा परामर्शदाताले चाहिँ सामाजिक परीक्षण गर्ने हो भन्ने कुरा त मैले यहाँलाई सामाजिक परीक्षणमा बताइ नै सकेको छु।
त्यो हिसाबले अब म यहाँ अलिकति सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको बारेमा भिन्नता बताउँछु, त्यसले यहाँलाई अझ बढी सजिलो बनाउँछ। सार्वजनिक परीक्षण भनेको के हो त भन्दाखेरि यो आयोजना कार्यक्रम सञ्चालन गर्नेले नै सार्वजनिक परीक्षण सञ्चालन गर्छ, अथवा आयोजना जसले सञ्चालन गरेको छ अथवा कार्यक्रम जसले सञ्चालन गरेको छ त्यही सञ्चालन गर्नेसँग सम्बन्धित पक्षले नै अथवा सम्बन्धित पदाधिकारीले नै त्यहाँ चाहिँ सहजकर्ता तोकिएको हुन्छ, त्यो सहजकर्ताले चाहिँ गर्छ। तर सामाजिक परीक्षण के गर्छ त भन्दाखेरि सार्वजनिक निकायसँग प्रत्यक्ष सम्बन्ध नभएको विज्ञ वा परामर्शदातालाई सेवा करारमा लिइन्छ र उसले चाहिँ सामाजिक परीक्षण गर्ने हो। त्यसैले यो दुईटाको भिन्नता। त्यसै गरेर सार्वजनिक परीक्षण के हो त भन्दाखेरि यो चाहिँ आयोजना अथवा उपभोक्ता समिति हैन, उपभोक्ता नागरिक समाजका प्रतिनिधि लगायतका सरकारवालाहरूको उपस्थिति रहन्छ सार्वजनिक परीक्षणमा। तर सामाजिक परीक्षणमा के रहन्छ त भन्दाखेरि त्यो तुलनात्मक रूपमा चाहिँ कम उपस्थिति रहन्छ। यसमा चाहिँ अन्तर्वार्ता हैन, व्यक्तिगत अन्तर्वार्ता पनि लिन सक्ने, समूहसँगको छलफल गर्ने कुराहरू गर्दै चाहिँ यसले चाहिँ प्रारम्भिक प्रतिवेदन तयार गर्नेतर्फ जान्छ सामाजिक परीक्षण। त्यसैले सामाजिक परीक्षण चाहिँ प्रोसेस वाइज जानेर चाहिँ व्यक्तिगत अन्तर्वार्तादेखि ग्रुपमा चाहिँ सानो छलफल गर्दै गएर त्यसले प्रारम्भिक प्रतिवेदन तयार गर्ने काम गर्छ र प्रारम्भिक प्रतिवेदन पछाडि मात्रै उसले चाहिँ बृहत अलि ठुलो छलफल गरेको हुन्छ। यद्यपि त्यो भन्दा पनि बढी चाहिँ त्यो सम्बन्धित लाभग्राहीहरूको चाहिँ बृहत छलफल चाहिँ तुलनात्मक रूपमा सार्वजनिक परीक्षणमा बढी हुन्छ। अर्को के हुन्छ त भन्दाखेरि आयोजना अथवा कार्यक्रम पिछेकै सार्वजनिक परीक्षण गर्नुपर्ने हुन्छ। सार्वजनिक परीक्षण भनेको चाहिँ प्रत्येक आयोजनाको पिछे गर्नुपर्ने हुन्छ। आयोजना अथवा कार्यक्रम जे हो त्यो जतिवटा हुन्छ त्यतिवटाकै चाहिँ सार्वजनिक परीक्षण गर्नुपर्ने हुन्छ कानुनले तोकिए बमोजिमको तरिकाबाट। तर सामाजिक परीक्षण के हो त भन्दाखेरि सम्बन्धित निकायको चाहिँ समग्र परीक्षण हुने हो। त्यसले चाहिँ एउटा आयोजना एउटा कार्यक्रमको छुट्टा छुट्टै गर्दैन कि उसले चाहिँ समग्र निकायको चाहिँ वार्षिक रूपमा चाहिँ उसले चाहिँ परीक्षण गर्ने हो। त्यसैले आयोजनाको प्रकार अवधि अनुसार चाहिँ के हुन्छ त भन्दा एकपटक वा धेरै पटक चाहिँ सार्वजनिक परीक्षण हुन्छ। सार्वजनिक परीक्षण हुँदा तर सामाजिक परीक्षण चाहिँ के हुन्छ त वार्षिक रूपमा हुन्छ र वार्षिक रूपमा हुँदाखेरि पनि यो त के हुन्छ वर्षको एकपटक सार्वजनिक के अरे सामाजिक परीक्षण हुन्छ र वर्षको एकपटक गर्दाखेरि पनि त्यसले एज ए होल निकायको सम्पूर्ण क्रियाकलापहरूको बारेमा यसले बढी गर्छ। तर अब सार्वजनिक परीक्षण के हो त भन्दाखेरि आयोजना कार्यक्रमहरूको चाहिँ आम्दानी खर्च प्रगति विवरणहरू प्रस्तुत गरिन्छ। आम्दानी खर्च हैन, आयोजना कार्यक्रम जे छ त्यसको चाहिँ आम्दानी खर्च प्रगति विवरण उपलब्धि लक्ष्य उद्देश्य यी सबै कुराहरू चाहिँ प्रस्तुत विवरण चाहिँ प्रस्तुत गरिन्छ। तर सामाजिक परीक्षणमा के गरिन्छ त भन्दाखेरि विभिन्न चरणमा छलफल मूल्याङ्कन अवलोकन अनुसन्धान हुन्छ। भइसके पछाडि प्रारम्भिक मस्यौदा तयार गरेर त्यो प्रारम्भिक मस्यौदा माथि चाहिँ फेरि अलिकति अलि बृहत छलफल त्यति बेला मात्रै हुन्छ। अब सार्वजनिक परीक्षणमा के हुन्छ त भन्दाखेरि विकास निर्माणका आयोजनाहरूसँग चाहिँ बढी सम्बन्धित रहन्छ। विकास निर्माणका आयोजनाहरू जे छ सामाजिक विकास हुनसक्छ, मानव विकासका हुनसक्छ, यी विकास निर्माणका चाहिँ पूर्वाधार विकासका हुनसक्छ, यी विकास निर्माणका आयोजनासँग बढी सम्बन्ध राख्छ सार्वजनिक परीक्षणले। तर सामाजिक परीक्षणले के गर्छ त भन्दाखेरि सामाजिक विकास र समग्र क्रियाकलापहरूसँगै सम्बन्ध राख्छ। समग्र क्रियाकलाप, समग्र विकास निर्माण हैन, यो सबैबाट चाहिँ विशेष गरी सामाजिक पक्षलाई बढी हेर्दै यसले चाहिँ सामाजिक परीक्षण बढी गरेको हुन्छ। अर्को चाहिँ सार्वजनिक परीक्षणमा चाहिँ सबैको उपस्थिति सहित चाहिँ हाजिरी अनिवार्य राख्नुपर्ने हुन्छ सार्वजनिक परीक्षणमा। सामाजिक परीक्षणमा चाहिँ सबैको उपस्थिति अनिवार्य हाजिर भन्ने चाहिँ हुँदैन, त्यसलाई चाहिँ स्वैच्छिक रूपमा चाहिँ राख्न सकिने हुन्छ। र चाहिँ यो चाहिँ विशेष गरी चाहिँ बृहत छलफलमा मात्र राख्न सकिन्छ। यसको चाहिँ स्टेप बाई स्टेप हुन्छ। तपाईँको चाहिँ सार्वजनिक परीक्षण चाहिँ एक दिन या एकपटक दुईपटक तीनपटक हुनसक्छ, एकै दिनमा भएर सम्पन्न हुन्छ। तर चाहिँ सामाजिक परीक्षण के हुन्छ त प्रोसेस बाई प्रोसेस हुने भयो। अन्तर्वार्ता, व्यक्तिगत अन्तर्वार्ता पनि लिने भयो, ग्रुपमा छलफल पनि गरिने भयो, त्यो के अरे कार्यस्थलमा गएर चाहिँ त्यो निर्माण स्थलमा गएर अवलोकन पनि गरिने भयो। सबै कुराहरू हुन सक्ने भयो सामाजिक परीक्षणमा चाहिँ। अब सार्वजनिक परीक्षणमा चाहिँ के हुन्छ त भन्दाखेरि सार्वजनिक परीक्षणमा चाहिँ आयोजना कार्यक्रमको प्रगति स्थिति वास्तविक कार्य सम्पादन प्रमाणित गरी भुक्तानीका लागि चाहिँ आधारका रूपमा चाहिँ तयार गरिने हो। सार्वजनिक परीक्षण चाहिँ विशेष गरी भुक्तानीका लागि आधारका रूपमा त्यो भुक्तानी गरेको ठिक छ भन्ने सामाजिक परीक्षणको एक्सेप्टेन्सको रूपमा हैन, सार्वजनिक परीक्षण चाहिँ आयोजना कार्यक्रमको प्रगति स्थितिलाई वास्तविक कार्य सम्पादनसँग प्रमाणित गरेर भुक्तानीका लागि आधारका रूपमा चाहिँ रहने हो सार्वजनिक परीक्षण। तर सामाजिक परीक्षण चाहिँ के हो त भने यो भुक्तानीका लागि होइन, तर यसले चाहिँ भुक्तानी भइसकेको तर त्यसले पारेको प्रगतिको विश्लेषण र मूल्याङ्कनसँग चाहिँ सामाजिक परीक्षण बढी सम्बन्धित छ। त्यसै कारणले सामाजिक परीक्षण भुक्तानी भइसके पछाडि पनि त्यसले भएको खर्च, त्यसले गरेको प्रगति उपलब्धि, सामाजिक विकासमा पारेको प्रभाव हैन, त्यो समग्र चाहिँ निकायगत रूपमा चाहिँ मूल्याङ्कन परीक्षण गर्छ सामाजिक परीक्षणले। तर सार्वजनिक परीक्षणले के गर्छ त आयोजनागत कार्यक्रमगत गर्छ र यसले चाहिँ विशेष गरी भुक्तानीका लागि आधार र चाहिँ भुक्तानीका लागि प्रमाण जुटाउने काम पनि बढी गर्छ र सामाजिक रूपमा पनि त्यो भुक्तानी दिन उपयुक्त छ भन्ने खालको प्रमाण जुटाउने काम चाहिँ सार्वजनिक परीक्षणले गर्छ। त्यसैले सार्वजनिक परीक्षण र सामाजिक परीक्षण चाहिँ बिल्कुल भिन्न हुन्। यसलाई चाहिँ भिन्न तरिकाले हामीले बुझ्नु पर्यो। यति भनिसके पछाडि पक्कै पनि यहाँलाई सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको बारेमा क्लियर भयो भन्ने लाग्छ। अब म यहाँहरूलाई तेस्रो पक्ष मूल्याङ्कनको बारेमा बताउन चाहन्छु। तेस्रो पक्ष मूल्याङ्कन पनि के हो त भन्दाखेरि नागरिकहरूबाटै हुने मूल्याङ्कन मध्येको एउटा पार्ट हो। त्यही हिसाबले चाहिँ हाम्रो पाठ्यक्रममा रहेको छ।
अब तेस्रो पक्ष मूल्याङ्कन भनेको के हो त भन्दाखेरि आयोजनाको मूल्याङ्कनको लागि सम्बन्धित पक्षबाट नभएर बाह्य स्वतन्त्र पक्षबाट गरेको मूल्याङ्कन वा चाहिँ बाह्य पक्षबाट गरेको मूल्याङ्कन चाहिँ के हो तेस्रो पक्ष मूल्याङ्कन हो। तेस्रो पक्ष मूल्याङ्कन भन्ने बित्तिकै सम्बन्धित निकायबाट सम्बन्धित व्यवस्थापकबाट सम्बन्धित आयोजनाबाट गरिएको होइन कि त्योभन्दा स्वतन्त्र निकायबाट गरिएको मूल्याङ्कन हो तेस्रो पक्ष मूल्याङ्कन। यो चाहिँ मूल्याङ्कनकै एउटा चाहिँ विधि हो, महत्त्वपूर्ण विधि हो। आयोजनाहरूको चाहिँ प्रतिस्पर्धात्मक विधिबाट छानिएका स्वतन्त्र मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गर्ने विधि नै के हो त तेस्रो पक्ष मूल्याङ्कन हो। भनेपछि परिभाषा गर्दा हामीले कसरी गरिने भयो त भन्दाखेरि आयोजनाहरूको प्रतिस्पर्धात्मक विधिबाट छानिएका स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट मूल्याङ्कन गर्ने विधि नै के हो त भन्दाखेरि तेस्रो पक्ष मूल्याङ्कन हो। यो मूल्याङ्कनको चाहिँ एक महत्त्वपूर्ण विधि हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि सरकारवालाहरू, लाभग्राही, उपभोक्ता समेतको सहभागितामा मूल्याङ्कन गरिन्छ। यो मूल्याङ्कनमा चाहिँ विभिन्न चरणमा चाहिँ सरकारवाला, लाभग्राहीहरूको समेत सहभागिता गराइन्छ। र यसमा चाहिँ विशेष गरी के हेरिन्छ त भन्दाखेरि उद्देश्य वा लक्ष्य बमोजिमको चाहिँ उपलब्धि चाहिँ के कति प्राप्त भयो, हैन, कार्यशर्त बमोजिम काम भयो कि भएन, हैन, यो विषयमा चाहिँ विशेष खोजी गर्ने र त्यसको प्रभावलाई चाहिँ मूल्याङ्कन गर्ने विधिको रूपमा चाहिँ तेस्रो पक्ष मूल्याङ्कन रहेको हुन्छ। यसका लागि मूलतः दुईटा हिसाबले चाहिँ मूल्याङ्कन गरिन्छ। एउटा चाहिँ स्थलगत अध्ययन गरिन्छ, अर्को चाहिँ छलफल गरिन्छ, छलफल सोधपुछ गरिन्छ। सँगसँगै अझ अर्को के गरिन्छ त भन्दाखेरि डेटा कलेक्सन पनि गरिन्छ। यो दुई तीनवटा पक्षहरू चाहिँ मेन हुन्छन्। स्थलगत अध्ययन गरिन्छ, छलफल सोधपुछहरू गरिन्छ, डेटा कलेक्सनहरू गरिन्छ, प्राथमिक तथा द्वितीय स्रोतबाट चाहिँ सूचना सङ्कलन गर्ने, सूचना विश्लेषण गर्ने र त्यसको मूल्याङ्कन गर्ने काम चाहिँ हुन्छ तेस्रो पक्ष मूल्याङ्कनमा। त्यसैले मूल्याङ्कन चाहिँ के कसरी चाहिँ तेस्रो पक्ष मूल्याङ्कन भनेको के रहेछ त भन्दाखेरि आयोजनाको मूल्याङ्कनको लागि सम्बन्धित पक्षबाट नभई बाह्य पक्षबाट गरिने मूल्याङ्कन, आयोजनाको प्रतिस्पर्धात्मक विधिबाट छानिएका स्वतन्त्र मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गर्ने विधि चाहिँ के रहेछ तेस्रो पक्ष मूल्याङ्कन रहेछ। तेस्रो पक्ष मूल्याङ्कन गर्दा यो मूल्याङ्कनको एउटा महत्त्वपूर्ण विधि हो। यसले चाहिँ स्थलगत अध्ययन, छलफल सोधपुछ होइन डेटा कलेक्सन जस्ता विधिबाट चाहिँ यसले चाहिँ के गर्छ त मूल्याङ्कन आफ्नो मूल्याङ्कन गर्दछ। र चाहिँ यो चाहिँ आयोजना तथा कार्यक्रमको चाहिँ तेस्रो पक्ष मूल्याङ्कनले मूलतः के गर्छ त भन्दाखेरि आयोजना तथा कार्यक्रमको कार्य सम्पादनलाई हेर्छ, औचित्यतालाई हेर्छ, कार्यदक्षता हेर्छ, सान्दर्भिकता हेर्छ, प्रभाव के कति पर्यो त्यो कुरा हेर्छ, प्रभावकारितालाई हेर्छ, हैन, अनि दिगोपनालाई हेर्छ, लाभग्राहीको सन्तुष्टिलाई हेर्छ। यी यस्ता विषयहरूमा चाहिँ विशेष मूल्याङ्कन चाहिँ तेस्रो पक्षमा गरिन्छ। भनेपछि तेस्रो पक्ष मूल्याङ्कनमा कस्तो मूल्याङ्कन गरिँदो रहेछ त भन्दाखेरि कार्य सम्पादनको मूल्याङ्कन, औचित्यताको मूल्याङ्कन, सान्दर्भिकताको मूल्याङ्कन, प्रभावको मूल्याङ्कन, हैन, लाभग्राहीको सन्तुष्टिको चाहिँ मूल्याङ्कन, दिगोपनाको मूल्याङ्कन जस्ता मूल्याङ्कनहरू चाहिँ तेस्रो पक्ष मूल्याङ्कनमा गरिँदो रहेछ। त्यस्तै विद्यमान कानुनी तथा नीतिगत व्यवस्थाहरूको चाहिँ समीक्षा गरी कार्यक्रमको चाहिँ तर्जुमा, कार्यान्वयन प्रक्रिया, हैन, यी विषयहरूमा पनि के गर्दो रहेछ त तेस्रो पक्ष मूल्याङ्कनले मूल्याङ्कन गर्दो रहेछ। यसको सम्बन्धमा चाहिँ सुशासन ऐन तथा नियमावलीले पनि सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गरेर सुझाव लिन सक्ने व्यवस्था चाहिँ सुशासन ऐन तथा नियमावलीले पनि उल्लेख गरेको छ। त्यस्तै गरेर राष्ट्रिय योजना आयोगको अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075ले पनि के गरेको छ त भन्दाखेरि तेस्रो पक्ष मूल्याङ्कनलाई विशेष महत्त्व दिएको छ। त्यसैले मूल्याङ्कनको महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण विधि र महत्त्वपूर्ण चाहिँ प्रकारको रूपमा चाहिँ तेस्रो पक्ष मूल्याङ्कन रहेको छ जसले चाहिँ नागरिकहरूको समेत सहभागितामा मूल्याङ्कनलाई चाहिँ के गर्छ त मूल्याङ्कनको कार्य चाहिँ गर्दछ। त्यसैले तेस्रो पक्ष मूल्याङ्कन चाहिँ नागरिकहरूद्वारा गरिने मूल्याङ्कनको रूपमा पनि रहन्छ। तेस्रो पक्ष मूल्याङ्कन गर्दाखेरि मैले अघि भनेका कार्यक्रम तर्जुमाका कुरा, कार्यान्वयन प्रक्रियाको कुरा, कार्य सम्पादन स्तरको कुरा, हैन, यो कार्य सम्पादन स्तर, कार्यक्रम तर्जुमा र कार्यान्वयन प्रक्रियालाई चाहिँ विशेष मूल्याङ्कन चाहिँ तेस्रो पक्ष मूल्याङ्कनले गर्छ। सँगसँगै आयोजना तथा कार्यक्रमको चाहिँ कार्यान्वयन एवं सञ्चालन गर्दाखेरि प्रचलित चाहिँ मूल्य, मान्यता, सिद्धान्त अनुरूप सञ्चालन भएको छ कि छैन भन्ने कुरा पनि तेस्रो पक्ष मूल्याङ्कनले हेर्छ। र मूल्याङ्कन गराइएपछि प्राप्त हुने सुझावहरूको कार्यान्वयन नै चाहिँ भावी नीति तथा कार्यक्रमलाई चाहिँ तथ्यपूर्वक बनाउन चाहिँ जिम्मेवार बनाउनको लागि चाहिँ जिम्मेवार पक्षलाई चाहिँ जवाफदेही गराउनको लागि चाहिँ विशेष सहयोग चाहिँ तेस्रो पक्ष मूल्याङ्कनले पुर्याउँछ। भनेपछि तेस्रो पक्ष मूल्याङ्कन के रहेछ त भन्दाखेरि मूल्याङ्कन गराइएपछि प्राप्त हुने सुझावहरूको कार्यान्वयन गर्ने र चाहिँ त्यो कार्यान्वयनले चाहिँ के गर्छ त भावी नीति तथा कार्यक्रमलाई चाहिँ तथ्यपूर्वक बनाउन र जिम्मेवार पक्षलाई चाहिँ जवाफदेही गराउनको लागि तेस्रो पक्ष मूल्याङ्कनले विशेष सहयोग पुर्याउँदछ। र मूल्याङ्कन गर्दाखेरि विशेष त दुईटा पक्षलाई हेरिन्छ। एउटा प्रोसेसलाई हेरिन्छ, कार्यान्वयनको प्रक्रिया, हैन, कार्यान्वयनको प्रक्रिया कसरी भएको छ, त्यो के भनेको प्रोसेस अवलम्बन गरिएको छ कि छैन, त्यो कुरालाई एउटा प्रोसेस मोनिटरिङको हिसाबले प्रोसेस चाहिँ इभ्यालुएसनको हिसाबले पनि हेर्न सकिन्छ, हेरिन्छ एउटा मूल्याङ्कन गर्दाखेरि, हैन, प्रोसेस इभ्यालुएसनमा बढी जान्छ। त्यसै गरी अर्को चाहिँ इम्प्याक्टको हिसाबले जान्छ। एउटा प्रोसेस कसरी छ, अर्को चाहिँ प्रभाव चाहिँ के कसो पर्यो के कस्तो पर्यो भन्ने कुरा चाहिँ मूल्याङ्कन गरिन्छ। त्यसैले मूल्याङ्कन गर्दा विशेष त एउटा चाहिँ प्रोसेसलाई प्रक्रियालाई हेरिन्छ र अर्को त्यसको इम्प्याक्टलाई, त्यसको प्रभावलाई मूल्याङ्कन गरिन्छ।
तेस्रो पक्ष मूल्याङ्कन गर्दाखेरि मूलतः यी पक्षहरूलाई हेरिन्छ र तेस्रो पक्ष मूल्याङ्कनले के गर्दछ त भन्दाखेरि अब यसको चाहिँ महत्त्व उद्देश्य फाइदा भएर आयो भने पनि यहाँले सरल लेख्न सक्नुहुन्छ यति कुराहरू भएपछि यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि नागरिकप्रति बढी जवाफदेही जिम्मेवार तुल्याउँदो रहेछ, पारदर्शितालाई प्रवर्धन गर्दो रहेछ, जवाफदेही उत्तरदायित्वलाई प्रवर्धन गर्दो रहेछ, समयमा चाहिँ आयोजना क्रियाकलाप कार्यान्वयन सम्पन्न गर्नको लागि पनि सहयोग गर्दो रहेछ। अनि त्यसको चाहिँ प्रोसेस चाहिँ सही तरिकाले अवलम्बन गरिएको गरेन त्यो कुरा हेर्दो रहेछ, त्यसको प्रभाव चाहिँ के कस्तो रह्यो भने त्यसको पनि मूल्याङ्कन गर्दो रहेछ, आगामी क्रियाकलापहरूको लागि फिडब्याक पनि प्रदान गर्दो रहेछ हैन। त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ क्रियाकलापहरूबाट चाहिँ सामाजिक सेक्टरमा अथवा चाहिँ पूर्वाधारका सेक्टरमा अथवा सबै सेक्टरमा चाहिँ के त भन्दाखेरि तेस्रो पक्ष मूल्याङ्कनले चाहिँ स्वतन्त्र मूल्याङ्कन गर्दो रहेछ, कसैको दबाब प्रभाव नरही स्वतन्त्र मूल्याङ्कन गर्ने, स्वतन्त्र मूल्याङ्कनबाट वास्तविकताको चाहिँ आंकलन अथवा वास्तविक चित्रण चाहिँ प्रस्तुत गर्न चाहिँ सकिँदो रहेछ। त्यो हिसाबले पनि तेस्रो पक्ष मूल्याङ्कनको महत्त्व छ। यसले चाहिँ के गर्छ त आयोजनामा चाहिँ मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता अवलम्बन गर्न सहयोग गर्छ हैन। अनि त्यस्तै गरेर चाहिँ यसले चाहिँ के दिगोपना काम गर्नको लागि पनि सहयोग गर्छ हैन। यहाँले चाहिँ धेरै कुरा सम्झिन सक्नुहुन्छ, यहाँको पाठ्यक्रमकै बुँदाहरूलाई पनि हेरेर हैन। नैतिकवान आचरण युक्त चाहिँ पदाधिकारी चाहिँ निर्माण गर्नको लागि अथवा बनाउनको लागि अथवा पदाधिकारीलाई आचरणयुक्त बनाउनको लागि, अनुशासित बनाउनको लागि पनि सहयोग गर्दो रहेछ हैन। सुशासन कायम गर्नु सहयोग गर्दो रहेछ, कार्यदक्षता, प्रभावकारिता अभिवृद्धि गर्दो रहेछ भने जति पनि बुँदाहरू हेरेर लेख्न सक्नुहुन्छ। अब यो मूल्याङ्कनका चाहिँ प्रकारहरूको बारेमा त मैले अगाडिका भिडियोहरूमा पनि बताइसकेको छु। मूल्याङ्कन गर्दाखेरि मूलतः 3-4 वटा प्रकारले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। एउटा चाहिँ पूर्व मूल्याङ्कन हुन सक्छ। पूर्व मूल्याङ्कन भनेको चाहिँ स्रोत साधनको लगानी गर्नु या सुरु गर्नुभन्दा अगाडि नै सोको औचित्य, त्यसको चाहिँ लाभ लागत के कति हुन सक्छ भन्ने आधारमा गरिने मूल्याङ्कनलाई चाहिँ पूर्व मूल्याङ्कन भनिने भयो। त्यसै अर्को चालु मूल्याङ्कन भनेको चाहिँ कार्यान्वयन अवस्थामा सोको सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता हैन, दिगोपना यसका आधारमा चाहिँ चालु मूल्याङ्कन गरिन्छ। चालु मूल्याङ्कन भनेको चाहिँ तपाईहरुको चाहिँ प्रोग्राम चाहिँ चलिरहँदाखेरि त्यसको चाहिँ बीच अवधिमा, मध्य अवधिमा पनि गर्न सकिने खालको मूल्याङ्कनको हिसाबले भयो। अर्को चाहिँ सम्पन्न मूल्याङ्कन हुन्छ भनेको सम्पन्न हुने बित्तिकै सोको चाहिँ सान्दर्भिकता, कार्यदक्षता, प्रभावकारिता र दिगोपना को हिसाबले चाहिँ त्यसको चाहिँ के कस्तो छ भनेर चाहिँ सम्पन्न मूल्याङ्कन पनि गर्न सकिने भयो। अर्को चाहिँ विशेष मूल्याङ्कनको रूपमा भने प्रभाव मूल्याङ्कन हो। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि सम्पन्न भएको 2 वर्षपछि, 5 वर्षपछि या 10 वर्षपछि कहिले प्रभाव पर्न सक्ने हो, त्यो प्रभावको लक्षणहरू देखा पर्न थालेपछि, त्यो प्रभाव चाहिँ समाजमा त्यो आयोजना क्रियाकलापको पर्न थालेपछि हैन, त्यो कार्यक्रमको पर्न थालेपछि अनि मूल्याङ्कन गर्ने विधिलाई प्रभाव मूल्याङ्कन भनिन्छ। प्रभाव मूल्याङ्कनले नै वास्तवमा त्यो चाहिँ आयोजना, त्यो चाहिँ क्रियाकलाप, त्यो चाहिँ कार्यक्रमको सफलता अथवा त्यसको उद्देश्य प्राप्तिमा के कति सहयोग पुर्याएन भन्ने कुरा चाहिँ प्रभाव मूल्याङ्कनले सबैभन्दा बढी गर्छ। त्यसैले मूल्याङ्कनमा चाहिँ यी पक्षहरू हुन्छन् र तेस्रो पक्ष मूल्याङ्कनले पनि यी सबै मूल्याङ्कनलाई पनि हेर्छ र विशेष गरी नागरिकहरूलाई सहभागी गराएर नागरिकहरूको मूल्याङ्कन, उनीहरूको विचार धारणालाई पनि चाहिँ एडप्ट गरेर अनि त्यहाँ चाहिँ मूल्याङ्कनलाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ मूल्याङ्कन गर्छ। यसमा विज्ञहरू पनि समावेश हुन्छन् र चाहिँ उनीहरूले चाहिँ आवश्यक परेका सबै लाभग्राही समुदाय हैनलाई चाहिँ व्यक्तिगत रूपमा, छलफलको रूपमा, अवलोकनको रूपमा, अन्तर्वार्ताका रूपमा यी सबै विधिहरू अवलम्बन गरेर के गर्छन् त भन्दाखेरि स्थलगत अध्ययन गरेर, छलफल सोधपुछ गरेर, डेटा कलेक्सनहरू गरेर सबै गरेर चाहिँ तेस्रो पक्ष मूल्याङ्कन स्वतन्त्र र निष्पक्ष ढङ्गले गर्छन् र वास्तविक चित्रणलाई प्रस्तुत गर्छन्। त्यसै कारणले तेस्रो पक्ष मूल्याङ्कन नागरिकहरूबाट सहभागी हुने मूल्याङ्कन हो र यो मूल्याङ्कन चाहिँ के छ त भन्दाखेरि आधुनिक परिवेशमा अथवा चाहिँ यो चाहिँ विकास प्रशासनको पछिल्लो अवधारणामा पनि अति महत्त्वपूर्ण छ र चाहिँ यसले चाहिँ विशेष गरी नागरिकहरूको सहभागितामा मूल्याङ्कन गर्ने हुँदा यो मूल्याङ्कन बढी वैध पनि मानिन्छ। त्यसैले तेस्रो पक्ष मूल्याङ्कन चाहिँ मूल्याङ्कनको चाहिँ अति महत्त्वपूर्ण पक्ष हो अथवा प्रकार हो, यसरी बुझ्न सकिन्छ। यति भनिसके पछाडि पक्कै पनि यहाँहरूले अब सामाजिक परीक्षण, सार्वजनिक परीक्षण हैन, तेस्रो पक्ष मूल्याङ्कनको बारेमा यो भिडियोबाट थप क्लियर भयो भन्ने लाग्छ र सँगसँगै सार्वजनिक सुनवाई र चाहिँ यहाँको चाहिँ जुन सामाजिक परीक्षण छ त्यसको भिन्नता अनि ती दुईटाको बारेमा विशेष व्याख्या चाहिँ मैले अघिल्लो भिडियोमा गरेको छु, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यति भनिसके पछाडि पक्कै पनि नागरिकबाट हुने सार्वजनिक कार्यहरूको मूल्याङ्कनको सम्बन्धमा यी 4वटा जुन पक्षहरू छन् यो सबै पक्षहरूलाई चाहिँ यहाँले राम्रोसँग बुझ्न सक्नुभयो, राम्रोसँग अब चाहिँ परीक्षामा आयो भने पनि राम्रोसँग लेख्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा र राम्रोसँग लेख्न सक्नुहोस् भन्ने शुभकामना सहित म यो भिडियोबाट बिदा हुन चाहन्छु। कृपया भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नु होला भन्ने आग्रह र अनुरोधका साथ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँको समय शुभ रहोस्।